आ, नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट सिक्सटिन र युनिट सेभेन्टिनमा रहेका लिस्निङ क्वेसनहरूको सोलुसन गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूको लाइकले गर्दा नै हामीलाई आगामी भिडियोको लागि ऊर्जा प्राप्त हुने गर्दछ र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र सुरुमा रहेको छ युनिट सिक्सटिन सिप युग गुवा सिगानी इसुल्ते छुरो थेनिस रुल छिर खायो समय भएको बेलामा प्राय टेनिस खेल्न जान्छौँ यो पाठमा रहेको लिस्निङमा 16과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 16과 유닛 시스템고 16 EPS 토픽 듣기 안더를 갖고 1에서 2번 1네머리기 두이네머 사모곡 고마장이 हाउम खोरिमुल फोगो आलमाजुन घसुल खोरुसिप्सी हो दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ र क्वेसन नम्बर एकमा हेरौँ हामी यहाँ एउटा चित्र देख्न सक्छौँ माछा मारिरहेको र रा, माछा मार्नलाई हामीले के भनिन्छ कोरियन भाषामा हामीले पढेको हुनुपर्छ यसको लागि चाहिँ यसमा चाहिँ उसले चारवटा अप्सन भन्छ र चारवटामा उसले एउटा सही भन्छ तिनवटा गलत भन्छ र हामीले सही उत्तर छान्नुपर्ने हुन्छ अब यसको लेखिङ सुनौँ 1번 1 독서 2 낚시 3 여행 4 등산 के भन्यो अप्सन नम्बर एकमा भनेको छ उसले थोक्स थोक्स भनेको अध्ययन अनि दुईमा चाहिँ दुईमा के भनेको छ नाक्सी माछा मार्नु अथवा फिसिङलाई के भन्छ त नाक्सी र तिनमा यहेङ भर्मण र चारमा चाहिँ थुङसान ट्रेकिङ यो के गरिरहेछ त माछा मारिरहेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको नाक्सी अब दुई नम्बरमा हेरौँ दुई नम्बरमा मा एकजना मान्छे यहाँ ब्याट लिएर बेसबल यो चाहिँ हामीले अवैमा अलरेडी पढिसकेका सा। छौँ यो बेसबल खेलिरहेको यस्तो चित्र हुन्छ यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ इक्जाममा धेरैचोटि आइसकेको छ यो बेसबल खेलिरहेको चित्र हो र बेसबल खेल्नलाई के भन्छ त्यो हामीले पढेको हुनुपऱ्यो थाहा हुनु पऱ्यो था र उसले त्यसमध्ये चारवटा मध्ये एउटा चाहिँ सही भन्छ तिनवटा गलत भन्छ त्यसै गरी अब यसको पनि लिसिङ सुनौँ के भन्छ उसले सुरुमा एक नम्बरमा भनेको छ छुक्गो छुक्कु भनेको फुटबल दुईमा नोङ्गो बास्केटबल तिनमा यागु बेसबल र चारमा सुयङ पौडी के हो त यो यागु यसको सही उत्तर चाहिँ यागो त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिन यागु है त अब अगाडि बढौँको सामेस ओभन छिलमुनुल थुटको आल्माजुन थेदाबुल खोरुसिप्सियो तिन नम्बरदेखि पाँच नम्बरमा क्वेशन सुनेर मिल्ने उत्तर छान्नुस् भनेको छ उले चाहिँ क्वेशन भन्छ हामीले यता अप्सनहरुबाट सही उत्तर छान्नुपर्ने हुन्छ सुरुमा हामीले लिसनिङ सुन्नु भन्दा अगाडि यस्तो क्वेशनहरुमा अप्सनहरु चाहिँ राम्रोसँग बुझिस बुझेर मात्रै लिसनिङ प्ले गर्नु होला किनभने अप्सनहरू कुनै कन्फ्युजिङ भयो बुझेन भने पछि गाह्रो हुन्छ बिग्रिने भिगदिन छ त्यसले गर्दा सुरुमा क्वेसन नम्बर तिनको अप्सन हेरौँ सुरुमा भनेको छ एक नम्बरमा थोक्स ए हो अध्ययन गर्छु नम्बर दुईमा थोक्स हाल्ने हो अध्ययन गर्नेछु नम्बर तिनमा थोक्स आने हो अध्ययन गर्दिन र नम्बर चारमा थोक्स हागो सिप हो अध्ययन गर्न चाहन्छु अब के भन्छ यसको लिस्टिङ सुनौँ के भन्छ मो रुचि के हो भनेर सोध्या अनि के होला त उसले चाहिँ रुचि के हो भनेपछि यसअनुसार एस चाहिँ यसको उत्तर हुन्छ थोक्स ए हो थोक्स ए हो अप्सन नम्बर एक मेरो रुचि चाहिँ अध्ययन हो अरू चाहिँ मिल्दैन रुचि होइन थोकसहाल गर्नेछु अथवा गर्न चाहन्छौँ कुनै मिल्दैन यो चाहिँ सही उत्तर अप्सन नम्बर एक हो छुइमिगा मो हे हो रुचि के हो भने अध्ययन हो सबभन्दा बेस्ट उत्तर अप्सन नम्बर एक अब चार नम्बरमा हेरौँ चार नम्बरको सुरु अप्सनमा दिएको छ नाक्सी हार खायो माछा मार्नु जान्छु नम्बर दुईमा छे छुमिन हुन नाक्सी हे हो मेरो रुचि माछा मार्ने हो नम्बर तिनमा छिन्गो आगो खाच्ची हे साथीसँगै गर्छु र नम्बर चारमा सिगानी हे हो समय भएको बेला गर्छु अब यसको स्कुल सुनौ्रेक्सिरुल छुरो हो अधिकांश प्राय छो अन्जे नाक्सिरुल हेयो भने चाहिँ प्राय कहिले माछा मार्नुहुन्छ छो अन्जे नाक्सिरुल हेयो प्राय कहिले माछा मार्नुहुन्छ भने छ र अप्सनमा दिएको छ नाक्सी हारकायो माछा मार्नको लागि जान्छौँ छे छुमिन हुन् नाक्सी यो छिन्गो आगो साथीसँग भनेको छ र सिगानी इसुल्दै समय भएको बेलामा गर्छु यसको सही उत्तर चाहिँ अप्सन नम्बर चार कहिले माछा मार्नुहुन्छ भनेर सोध्यो भने के भयो त यसको उत्तर अप्सन नम्बर चार यसको बेस्ट आन्सर हुन्छ है त अब क्वेसन नम्बर पाँचको अप्सनमा हेरौँ एक नम्बरमा दि भनेको छ इरियो इरियो हे यो आइतबार गर्छु नम्बर दुईमा थेनिस रुल छिर खायो टेनिस खेल्नुको लागि जान्छौँ नम्बर तिनमा नेइली छुमाली हो भोलि सपथानो हो र चारमा उमागुल थुरुन्ते खिवोनी छुआयो सङ्गीत सुन्ने बेलामा मुड राम्रो हुन्छ भने छ यसको लिस्टिङ सुन्नु छुमाले फोथोङ मो आ, हो सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर क्वेसन गरेको छ भने यसको उत्तर के होला त आइतबार हो भएन टेनिस खेल्न जान्छु पनि भएन उमाकुल म्युजिक सुन्ने बेला मोड राम्रो हुन्छ पनि भएन र अर्को दिएको छ नेइली छुवाल यी हो भोलि सप्तान्त हो भनेपछि यसको सही उत्तर कुन भयो त यो, यो नम्बर दुई छुमाले फुतुङ म हे भन्न स सप्तान्तमा प्रायः के गर्नुहुन्छ भन्नाले टेनिस खेल्नुको लागि जान्छु टेनिस खेल्नु जान्छु यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुई है त अब अगाडि बढौँ अर्को रहेको छ च्याप्टर सेभेन्टिन सिप छिल्गुवा युगाते छेजुदोए थानिओल गयो विधाको बेलामा छेजुदोमा गएर आउनेछौँ अब यसको लिस्निङ हेरौँ 결과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. EPS 토픽 듣기 실과고 EPS 토픽 듣기 언더걷고 아 퀘스 넘버 1 द े ख 1 2 에서 이번 다음 그림을 보고 알맞은 것을 고르십시오. diye 이 o c h 밀 t r 라 diekera milne k 이 s a m e पहिलाको च्याप्टर जस्तै चारवटा अप्सन भन्छ र हामीले एउटा छान्नुपर्छ यसमा चाहिँ यो समुद्रको किनार यतातिर समुद्र र यता चाहिँ दिएको छ र समुद्रलाई के भन्छ हामीले त्यो थाहा पाउनु पर्यो र यसको लिस्टिङ सुनौँ इरे पानु के भन्छ यसले सुरुमा भन्यो एक नम्बरमा सान सान भनेको पहाड दुईमा भनेको छ थोङ्गुल गुफा तिनमा फादा समुद्र र चारमा के भनेको छ मिन्सोक छोन भनेको प्राचीन स्थललाई मिन्सोक छोन भन्छ प्राचीन स्थल र के हो त यो समुद्र भएको कारण समुद्र किनारलाई के भन्छ फादा यसको सही उत्तर चाहिँ अप्सन नम्बर तिन अब क्वेसन नम्बर दुईमा पनि यो दुईजना चाहिँ कतै निस्किरहेको यो हामीले अघिमा अलरेडी पढिसकेका छ यसलाई के भन्छ र त्यो चाहिँ उसले चाहिँ एउटा सही अप्सन भन्छ चारवटा मध्ये तिनवटा रङ भन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ र अब लिस्को इभन अब के भनेको छ सुरुमा भनेको छ थोक्स अध्ययन यो अध्ययन पढिरह त होइन नि त थोक्स भनेको अध्ययन दुईमा भनेको छ यहेङ भ्रमण तिनमा भनेको छ योरी खाना पकाउनलाई के भन्छ योरी र चारमा भनेको छ नाक्सी माछा मार्ने यो तिन चार र एक मिल्दै मिल्दैन र यो चाहिँ के रहेछ त अप्सन नम्बर दुईको यहिङ भ्रमण जान लागेको रहेछ दुईजना यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुईको यहेङ अब अगाडि बढौँ सामेस ओभन तिन नम्बरदेखि पाँच नम्बरमा छिलमुन थुतको आल्माजुन थेदाबुल खोरुसिपसियो क्वेसन सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ र तिन नम्बरको अप्सन हेरौँ तिनमा भनेको सुरुमा ने फस् हजुर हेरेको छु नम्बर दुईमा ने खा फस गई हेरेको गई हेरेको छु नम्बर तिनमा आनियो फोगो सिपयो होइन हेर्ने विचार छ नम्बर चारमा आनियो छाङ्ने ने खास होइन गत वर्ष गए अब लिस्ट के भन्छ सुनौ छेजुदोए खाफस यो छेजुदोए गई हेर्नु भएको छ भनेर भनिएको छ भने कुन मिल्छ त यसको चाहिँ ने खाफस् सयो यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुई अरू चाहिँ कुनै मिल्दैन है त अब चार नम्बरको अप्सन हेरौँ एकमा भनेको छ छाग्ने ने खास सयो गत वर्ष गए दुईमा मान्नी फावास सयो धेरै बिजी भए नम्बर तिनमा छङमाल आरुम दाओस्यो एकदमै सुन्दर थियो अनि चारमा चाहिँ छिन्गो आगो खाची खास साथीसँगै गए अब यसको लिस्टिङ सुनौन सरा के भन्छ सराकसानी अतिश्य हो कस्तो थियो सरागसान कस्तो थियो भनेर क्वेसन भनेको छ भने यसको उत्तर के होला त गत वर्ष गए धेरै बिजी भए साथीसँग गए कुनै मिल्छ मिल्दैन यसको मिल्ने भनेको छङमाल आरोम दाव एकदमै राम्रो थियो एकदमै आकर्षक थियो अप्सन नम्बर तिन यसको सही उत्तर चाहिँ अब क्वेसन नम्बर पाँचको अप्सन हेरौँ सुरुमा भनेको छ नेइल हाल गयो भोलि गर्नेछौँ नम्बर दुईमा थोङसेङी थानिओल गयो भाइ बहिनी गएर आउनेछन् नम्बर तिनमा छेजुदोय थानिवल गयो छेजुदो गएर आउनेछौँ न र नम्बर चारमा सिगानी सुलते हाल गइयो समय भएको बेलामा गर्नेछौँ अब यसको लिसिङ सुनौते के भन्छ युगात्ते म हाल गइयो बिदामा के गर्ने भने भनिएको छ र यसको उत्तर होला भोलि गर्ने मिल्दैन थोङसिङ भाइ बहिनी गएर यो पनि मिल्दैन सिगान भएको बेलामा मिल्दैन र यसको सही उत्तर हुन्छ अप्सन नम्बर तिन छेजुदो थान्यो गयो गए। छेजुदो गएर आउने छु यसको सही उत्तर चाहिँ अप्सन नम्बर तिन ओके भिडियोलाई अन्तिम समय भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो लाग्यो सल्लाह सुझाव अथवा नबुझेको केही छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ च्याप्टरमा हुने नै छ धन्यवाद